Guruji Food Delivery. We deliver your food to your doorsteps. नमस्कार फाइभ स्क्रिन अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका मुख्य खबर। काठमाडौँबाट रसुवा जाँदै गरेको हेलिकप्टर दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। नुवाकोटको शिवपुरी गाउँपालिका 7 सूर्य चौरमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना भएको हो। दुर्घटनास्थलमा जलेको अवस्थामा भेटिएको हेलिकप्टरबाट 1 महिला र 4 पुरुषको शव निकालिएको नुवाकोट प्रहरीले जानकारी दिएको छ। हेलिकप्टरमा सवार 5 जनामध्ये 4 जना चिनिया नागरिक भएको खुलेको छ। 2 साता अघि काठमाडौँस्थित त्रिभुवन विमानस्थलमा सौर्य एयरलाइन्सको एउटा यात्रुवाहक विमान उडेको केही सेकेन्डभित्रै दुर्घटनामा पर्दा 18 जनाको मृत्यु भएको थियो। उक्त घटनामा विमान चालक मात्र जोगिएका थिए। अस्ट्रेलियाले बेजिङ र पश्चिमा मुलुकबीच स्थायी प्रतिस्पर्धाको अवस्था रहेको स्वीकार गर्दै चीनलाई प्रशान्त महासागरीय टापुमा जबरजस्ती नगर्न र बुधबार प्रदान गरिने सहायतामा थप पारदर्शी हुन आग्रह गरेको छ। अस्ट्रेलियाका प्रशान्त क्षेत्र मामिला मन्त्री प्याट कोन्ड्रोयले प्रशान्त टापु राष्ट्रहरूका लागि जाने नयाँ आर्थिक अवसरहरू जबरजस्ती वा हस्तक्षेपकारी भूमिकामा प्रवासित हुन नहुने बताउनु भएको छ। सन् 2022 सोलोमन टापुसँग बेजिङले गोप्य सुरक्षा सम्झौतामा हस्ताक्षर गरेपछि दक्षिण प्रशान्त क्षेत्रमा क्यानबेरा र वासिङटनले टापु राष्ट्रहरूसँगको सम्बन्धलाई मजबुत बनाउन धक्का दिइरहेका छन्। बेजिङले हालैका महिनाहरूमा सोलोमन टापुको बजेटमा 2 करोड अमेरिकी डलर लगानी गर्ने लगायत प्रभाव निर्माण प्रयासहरूको आफ्नै झुकाव सुरु गरेको छ। बङ्गलादेशमा विद्यार्थी आन्दोलनले उग्र रूप लिएपछि दैनिक रूपमा मर्नेको सङ्ख्या बढ्दो छ। यसैबीच पूर्व प्रधानमन्त्री शेख हसिनाको पार्टी अवामी लिगका 20 जना नेताको शव फेला परेको छ। प्रदर्शनकारीहरूले नेतालाई मार्दा तिनका परिवारका सदस्यहरूको पनि मृत्यु भएको बताइएको छ। प्रधानमन्त्रीले राजीनामा दिएर भारत भागेपछि प्रदर्शनकारीहरूले आफ्नो क्रोध पार्टीका नेता कार्यकर्तामाथि खन्याइरहेका छन्। पार्टीका कैयौँ नेता र कार्यकर्ताको घर अनि व्यापारिक सङ्गठनमा तोडफोड र लुटपाट जारी छ। सत्ता पल्टिएपछि बङ्गलादेशमा हिन्दू अल्पसङ्ख्यकमाथि हिंसा भइरहेको छ। देशको 27 जिल्लामा हिन्दू र हिन्दू मन्दिरमा हमला भइरहेको छ। हस्त दर्शकवृन्द, आजको लागि यति नै। हेर्दै गर्नुहोला फायर स्क्रिन अनलाइन टेलिभिजन। समाचार हेरिसकेपछि आफूलाई लागेका आफ्ना विचारहरूलाई कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। साथै हाम्रो फायर स्क्रिन अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। यति भन्दै आजका लागि म मुना बस्नेत बिदा हुन चाहन्छु। धन्यवाद।